सबलाई प्रेमी जय मसीह। ल प्रभुलाई धन्यवाद होस्, फेरि पनि यो समय प्रभुले तपाईहरुसित मलाई दिनुभयो। हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। म धेरै लामो समय लिदिन। यसै त कृपया तपाईहरु मसँग खोल्ने यशायाको किताब 49 अध्याय। यशायाको किताब 49 अध्यायको हामी 14 अनि 15 अनि 16 पदलाई हामी पढ्नेछौँ। यशायाको किताब 49 अध्यायको 14, 15 अनि 16 पदलाई हाम्रो भाइले पढिदिनु हुनेछ। कृपया भाइ पढिदिने। तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ। परमप्रभुले मलाई त्याग्नु भएको छ। अनि मेरा प्रभुले मलाई बिर्सन भएको छ। के कुनै स्त्रीले आफ्नो दूध चुस्ने बालकलाई बिर्सन सक्छे र आफ्नो गर्भको छोरामाथि के छिटाउँदैन र? यिनीहरूले बिर्सन सक्छ, तर म चाहिँ तँलाई बिर्सने छैन। हेर, मैले तँलाई आफ्नो हत्केलाहरूमा खोपेको छु। तेरा पर्खालहरू मेरो सामु छन्। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। यो जुन चाहिँ भागलाई तपाईँ र मैले अहिले भर्खर पढ्यौँ, यशायाको किताब 49 अध्यायको 14, 15 अनि 16 पदमा विशेष गरिकन यो जग्गामा चाहिँ हामी के देख्छौँ भन्दा हुँदै चाहिँ यहाँ एकजना बुझ्नका लागि यहाँ एकजना मान्छे छ भनौँ। अनि यहाँले एउटा यस्तो खालको कुरा गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ कि सियोनले भन्यो अरे, परमप्रभुले चाहिँ मलाई बिर्सिदिनु भएको छ अनि त्यागिदिनु भएको छ भनिकन यस जग्गामा लेखिएको छ। कृपया भाइ पढिदिनुहोस्। तर सियोनले भन्यो, परमप्रभुले मलाई त्यागिदिनु भएको छ अनि मेरा प्रभुले मलाई बिर्सन भएको छ। अहिले यी दिनहरूमा सारा विश्वव्यापी रूपमा आएको परिस्थितिको कारणले गर्दा हुँदी, विश्वव्यापी रूपमा आएको निराशजनक कारणले गर्दा हुँदी चाहिँ आज तपाईँ र मलाई पनि कता कता यस्तो नै भइराखेको छ। अनि ती दिनमा पनि एउटा सियोन भन्ने एकजना मान्छे रहेछ बुझ्नका निम्ति। उनको जिन्दगीमा आएको सकस, उनको जिन्दगीमा आएको परिस्थिति, उसको जिन्दगीमा आएको दुःख, उनको जीवनमा आएको सम्पूर्ण प्रकारको विपरीत कुराहरू आएको खण्डमा उनले यस जग्गामा एउटा कम्प्लेन गरेको कुरा हामी देख्छौँ कि उनले भनिराखेको छ, मेरो परमप्रभुले मलाई प्रतिज्ञा गर्नुभएको थियो, म तिमीलाई कहिले पनि बिर्सिन्दिन, कहिले पनि त्याग्दिन भनिकन। तर यो बाटोमा आज परमेश्वरले मलाई त्यागिदिनु भएको छ। परमेश्वरले मलाई छोडिदिनु भएको भए, परमेश्वरले मलाई छोडिदिनु भएको भए, यदि परमेश्वर मेरो साथमा भएको भए आज के यो दशा मैले देख्न पर्ने थियो र? यदि परमेश्वर मेरो साथमा भएको भए आज के मेरो यो हालत हुन्थ्यो र? आज साँच्चै परमेश्वर मेरो साथमा भएको भए आज के मैले यस्तो प्रकारको परिस्थितिको सामना गर्नु पर्थ्यो र भनिकन यस जग्गामा कम्प्लेन गरेको कुरा आज हामी देख्छौँ। र आज यी दिनहरूमा पनि तपाईँ र मेरो हृदयभित्र पनि यस्तै खालको कुराहरू भइराखेको छ। आज परमेश्वर साँच्चै मेरो साथमा होइदिनु भएको भए किन आज मैले यस्तो प्रकारको दुःखको सामना गर्नु पर्थ्यो र? यस्तो प्रकारको परिस्थितिको सामना गर्नु पर्थ्यो र? यस्तो प्रकारको रोगको सामना गर्न पर्थ्यो र? यस्तो प्रकारको आपत्तिको सामना गर्न पर्थ्यो र? खोइ परमेश्वर कहाँ गयो? परमेश्वर कहाँ हुनुहुन्छ? एक प्रकारको मान्छेको हृदयभित्र शङ्का उब्जिएको कुरा हामी देख्छौँ। कारण तपाईँ र मैले यति लामो दिनसम्म भइसक्यो कि यो प्रकारको परिस्थितिको सामना गरेको, यो प्रकारको लकडाउनको सामना गरेको, यो प्रकारको आँसुको सामना गरेको। र परमेश्वरको वचन बाइबलमा हामी यहाँ देख्छौँ सियोन भन्ने मान्छेले यस्तो प्रकारले प्रभुलाई कम्प्लेन गरेको छ, परमेश्वरले मलाई त्यागिदिनु भयो, परमेश्वरले मलाई छोडिदिनु भयो, परमेश्वर हुनुहुन्न। आज परमेश्वर मेरो साथमा भएको भए के आज मेरो यो हालत हुन्थ्यो? त्यति बेला परमेश्वरले चाहिँ एउटा एन्सर दिएको कुरा आज हामी देख्छौँ। परमेश्वरले उत्तर दिएको कुरा हामी देख्छौँ। होइन ए सियोन, तिमी के भन्छौ? तिमीलाई लाज लाग्दैन? कस्तो खालको कुरा तिमीले गरेको? के कुनै दुध चुस्ने बालकलाई आफ्नो आमाले बिर्सन सक्छ र?
कहिले पनि बिर्सन सक्दैन। त्यसरी नै म पनि तिमीलाई कहिले पनि बिर्सन सक्दैन। तिम्रो जिन्दगीमा आएको परिस्थितिमा, तिम्रो जिन्दगीमा आएको दुःख, तिम्रो जीवनमा आएको आँसु, तिम्रो जीवनमा आएको एक्लोपन, तिम्रो जीवनमा आएको सतावटले तिमीले सोचिकन तिमीले यो सोचिराखेका छौ, मैले तिमीलाई बिर्से, कहिले पनि म तिमीलाई बिर्सन सक्दिनँ भनिकन भन्दछ। भाइ पढिदिनुहोस् त दया गरिकन 15 पदलाई। के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नटिटाउँछ के छिटाउँदैन र यिनीहरूले बिर्सन सक्छ। बिर्सन पनि सक्छ त्यो आमाले, तर म चाहिँ तँलाई बिर्सने छैन। तर म तिमीलाई कहिले पनि बिर्सन सक्दैन। तिमीले मलाई बिर्स्यौ भन्दैछ, तिमीले मलाई बिर्स्यौ भन्दैछ। हेर सियोन, म तिमीलाई कहिले पनि बिर्सन सक्दैन। आज तपाईँ र मैले पनि प्रभुलाई यो भनिराखेको होला, प्रभु आज तपाईँले मलाई बिर्सिनु भएको छ। यो प्रकारको दुःखमा म कति दिनसम्म रहनु, यो प्रकारको आँसुमा कति दिनसम्म रहनु, आज म के गर्नुपर्ने हो। मेरो जिन्दगीको सपनाहरू च्यातिएको छ, भविष्यहरू लथालिङ्गै भएको छ, सबै प्रकारको कमाइहरू टम्मै भएको छ, तपाईँले मलाई बिर्सिनु भएको छ भनिकन तपाईँ र मैले पनि प्रभुलाई कता कता कम्प्लेन गरिराखेका हुन सक्छौँ। तर प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई बिर्सेको छुइनँ, मैले तिमीलाई कहिले पनि बिर्सेको छुइनँ भनिकन यस जग्गामा बताएको कुरा हामी देख्छौँ। र अब तपाईँले 16 पदलाई पनि पढिदिनुहोस् भाइ। हेर मैले तँलाई आफ्नो हत्केलामा खोपेको छु। हत्केलामा पो खोपेको छु त। तेरा पर्खालहरू मेरो सामु छ। याद गर, म तँलाई कहिले बिर्सन सक्दिनँ। तेरो पर्खाल मेरो नजिकमा छ। आज मेरो हत्केलामा मैले तँलाई खोपेको छु। आज तपाईँ र मेरो निम्ति सान्त्वनाको वचन छ, तपाईँ र मेरो निम्ति उत्साहको वचन छ। हो, एउटा निराशजनक स्थितिमा तपाईँ र म पुग्यौँ होला, पुगिराखेका छौँ। एक प्रकारको परिस्थितिले तपाईँ र मलाई गलाएको छ र हामीले भनिराखेका छौँ, सियोनले जस्तै, प्रभु तपाईँले मलाई बिर्सिदिनु भयो, तपाईँले मलाई त्यागिदिनु भयो। यसको उत्तरमा भन्नुहुन्छ, के कुरा गर्छ, म तिमीलाई कहिले बिर्सन सक्दिनँ, म तिमीलाई कहिले पनि त्याग्न सक्दिनँ। र यो जग्गाबाट म तपाईँहरूको बिचमा दुईवटा कुरा हामी थोरै समय हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ यस जग्गामा भनेको छ, मैले तँलाई बिर्सिएको छुइनँ, कारण मैले चाहिँ तेरो चित्रलाई मेरो हातको हत्केलामा खोपेर राखेको छु भनिकन यस जग्गामा बताएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र यो आज हामी चाहिँ थोरै समय यो परमेश्वरको हात चाहिँ कस्तो खालको हात हो, जहाँ चाहिँ परमेश्वरले तपाईँ र मलाई खोपेर राख्नु भएको छ, पहिलो कुरा हामी हेर्नेछौँ। अनि दोस्रो कुरो चाहिँ हामी के हेर्नेछौँ भन्दाहुँदी चाहिँ यो परमेश्वरको हातबाट चाहिँ तपाईँ र मैले के कुरो प्राप्त गरिराखेका छौँ अथवा के कुरो प्राप्त गर्छौँ, यो दुईवटा कुरा एकदमै छोटकारीमा हेरिकन म राख्नेछु, कारण यो तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण हुन्छ कि परमेश्वरको हात, जुन हातमा चाहिँ परमेश्वरले तपाईँ र मलाई खोपिएको छ भनिकन भनिराखेको छ, र यो हात चाहिँ कस्तो खालको हात हो, अनि यो हातबाट चाहिँ तपाईँ र मैले आज के कुरो प्राप्त गरिराखेका छौँ परमेश्वरको हातबाट भन्ने सम्बन्धलाई हामी दुईवटा कुरालाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यहोशूको किताब 4 अध्यायको 24 पदमा चाहिँ लेखिएको छ परमेश्वरको वचनमा, यो जुन चाहिँ हातमा परमेश्वरले तपाईँ र मलाई खोप्नु भएको छ नि, यो हात चाहिँ नि एउटा माइटी हात हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। यो एउटा चाहिँ अत्यन्तै सामर्थी हात हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। पृथ्वीका सबै मानिसहरूले परमप्रभुको हात त्यो सामर्थी छन् भनिकन जानुन्। हेर्नुहोस् त, यो सियोनले भनेको रहेछ, प्रभु तपाईँले मलाई बिर्सिदिनु भयो, यसैले आज म दुःखमा छु, तपाईँले मलाई भुलिदिनु भयो, त्यागिदिनु भयो, यसैले आज म यो परिस्थितिको बीचमा छु। प्रभुले भन्छ, कस्तो कुरा गर्छ, म तिमीलाई कहिले पनि बिर्सन सक्दिनँ, म कहिले पनि तिमीलाई त्याग्न सक्दिनँ। हेर त मेरो हात, जुन हातमा मैले तिमीलाई चित्र के गरेको छु, खोपेर राखेको छु। अनि यो जुन चाहिँ हातमा परमेश्वरले तपाईँ र मलाई खोपेर राख्नु भएको छ, यो हात चाहिँ सामर्थी हात हो भनिकन परमेश्वरको वचन बाइबलमा हामी देख्यौँ। यसै कारण तपाईँ र म ढुक्क हुनुपर्छ, तपाईँ र म एक प्रकारको खुसी हुनुपर्छ। किन भन्दा हुँदी परमेश्वरले तपाईँ र मलाई पनि खोप्नु भएको छ, अनि यो हात चाहिँ एउटा सामर्थी हात हो भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। यो चाहिँ पहिलो कुरा। दोस्रो चाहिँ यो हात चाहिँ कस्तो खालको हात अरे भन्दा हुँदी परमेश्वरको वचन पहिलो सामुएलको किताब 5 अध्यायको 6 पदले बताउँदछ,
अंग्रेजीमा चाहिँ यो हात चाहिँ एउटा हेभी भनिकन हेभी भन्ने शब्दलाई प्रयोग गरेको छ। यो अत्यन्तै भारी हात हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। कृपया पढिदिनुहोस् भाइ। तर परमप्रभुको हात अति भारी भएर राखिदिनुहोस्। दोस्रो चाहिँ यो हात चाहिँ कस्तो खालको हात रहेछ भन्दा हुँदी अंग्रेजीमा चाहिँ हेभी भनेको छ, एउटा भारी हात छ। यो हातले जुनै पनि कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको हातमा खोप्नु भएको छ। यो हात चाहिँ एउटा माइटी ह्यान्ड हो, एउटा सामर्थी हात छ भनिकन आज भन्दछ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो हात चाहिँ एउटा यस्तो खालको हात हो भनिकन आज हामीले पढ्यो परमेश्वरको वचनमा। यो हेभी छ भनिकन परमेश्वरको वचनमा बताउँदछ। यो एउटा भारी हात छ भनिकन आज बताउँदछ। त जिन्दगीमा तपाईँ र मैले आफ्नो जिन्दगीमा यो परमेश्वरको हात पाउनु नै यो कति खुसीको कुरा छ। के तपाईँ र म खुसी हुनु पर्दैन र? के तपाईँ र मैले यही प्रकारले शङ्का गर्ने, परमेश्वरले मलाई त्यागिदिनु भयो, परमेश्वरले मलाई छोडिदिनु भयो? यो चाहिँ दोस्रो कुरो प्रभुको वचनले भन्दछ। तेस्रो कुरो चाहिँ यो हात चाहिँ कस्तो खालको हात अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा यो हामी गन्तीको किताब 11 अध्यायको 23 पदमा हामी पाउँछौँ। यो हात चाहिँ पावरफुल भनिकन भन्दछ। अत्यन्तै पावरफुल हात हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। कृपया पढिदिनुहोस् भाइ। तब परमप्रभुले मूसालाई भन्नुभयो, परमप्रभुले मूसालाई भन्नुभयो, के परमप्रभुको हात छोटो भएको छ र? के परमप्रभुको हात छोटो भएको छ र? यो छोटो हात होइन। आज यो हातले सबै कुरो गर्न सक्नुहुन्छ। यो लामो हात हो, यसले सारा पृथ्वीका सबै मान्छेलाई अटाउन सक्छ, मान्छेलाई भेट्न सक्छ भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ परमेश्वरको हातको जुन चाहिँ सामर्थ्य यसमा कुनै लिमिटेड छैन, यो अनलिमिटेड हो। यो प्रकारको हात चाहिँ परमेश्वरको तपाईँ र म माथि रहेको छ। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी तेस्रो कुरा हामी देख्यौँ। अब चौथो कुरो परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। एजराको किताब 7 अध्यायको 27 अनि 28 पदमा हामी पाउँछौँ। अंग्रेजीमा चाहिँ सायद हामीले लेखिएको कुरा हामी पाउँछौँ। यो हात चाहिँ भलो हात भनिकन परमेश्वरको वचनमा बताउँदछ। यो हात चाहिँ गुड भनिकन आज बताउँदछ। असल हात भनिकन त्यस जग्गामा लेखिएको कुरालाई हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यसैले आज जुन हात परमेश्वरले तपाईँ र ममा राख्नु भएको छ, जुन हातमा परमेश्वरले तपाईँ र मलाई खोप्नु भएको छ, यो हात चाहिँ सामर्थी छ। पहिलो कुरा हामीले हेऱ्यौँ। दोस्रो चाहिँ यो हात चाहिँ अति हेभी छ, अति नै आज भारी छ यो हात। तेस्रो यो हात अत्यन्तै सामर्थी पावरफुल छ यो हात। चौथो चाहिँ यो हात चाहिँ भलो छ, यो गुड ह्यान्ड हो, यो अति असल हात छ। आज तपाईँ र मेरो जिन्दगीमा आज तपाईँ र मैले यो कुरो सोच्नुपर्छ। तपाईँ र मेरो जिन्दगीमा जस्तै खालको परिस्थितिमा भएर गए तापनि परमेश्वरले तपाईँ र ममा यो प्रकारको हात राख्नु भएको छ। पहिलो कुरा हामीले हेऱ्यौँ। अब दोस्रो कुरा आज हामी हेर्नेछौँ। यो जुन हातमा परमेश्वरले तपाईँ र मलाई खोपेर राख्नु भएको छ, यो हातबाट चाहिँ तपाईँ र मैले के कुरो प्राप्त गरिराखेका छौँ, यो हातबाट चाहिँ तपाईँ र मैले के कुरो प्राप्त गर्छौँ। परमेश्वरको वचन बाइबल अनुसार म तपाईँहरूको बिचमा 7 वटा कुरा राख्न गइराखेको छु। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र म हामी थोरै समय चाहिँ यस्ता 7 वटा कुरा रहेछ जुन हातबाट चाहिँ तपाईँ र मैले प्राप्त गरिराखेका छौँ अनि प्राप्त गर्छौँ पनि। परमेश्वरको हातमा तपाईँ र मलाई परमेश्वरले खोप्नु भएको छ हत्केलामा। अनि यो हातबाट चाहिँ तपाईँ र मैले दिन प्रतिदिन 7 वटा कुरालाई तपाईँ र मैले प्राप्त गरिराखेका छौँ। अनि तपाईँ र म आज यो 7 वटा कुरा प्राप्त गरेका छौँ। यदि छैनौँ भने के कारण चाहिँ तपाईँ र मैले प्राप्त गरिराखेका छैनौँ, त्यो कुरोलाई आज हामी थोरै समय आज हामी हेरिकन यो वचनलाई म राख्नेछु। म लामो गर्ने छैन कारण यो रात्रिको समय हो। सबैभन्दा पहिलो कुरा, यो हातबाट चाहिँ तपाईँ र मैले पाइराखेका कुरा अथवा पाउने कुरा चाहिँ बल प्राप्त गर्छौँ भनिकन आज भन्दछ। पढिदिनुहोस् दया गरिकन एजराको किताब 7 अध्यायको 28 पदमा हामी पाउँछौँ कि जब पनि प्रभुको दास एजराको जीवनमा लालाक लुलुक हुने कुराहरू आए, निराश हुने कुराहरू आए, सम्पूर्ण प्रकारले आज आफ्नो जिन्दगीमा आज आँसुका कुराहरू आयो, त्यति बेला भन्दछ परमेश्वरको हात म माथि भएकोले
म बलियो भए भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। पढिदिनुहोस् भाइ। अनि राजा तिनका सल्लाहकारहरू सल्लाहकारहरू र राजाका सबै शक्तिशाली शासकहरूको सामु ममाथि दया देखाउनु भएको छ। अनि परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेका हुनाले म बलियो भए। सबैभन्दा पहिलो कुरा, तपाईँ र मैले परमेश्वरको हातबाट बल तपाईँ र मैले पाउँछौँ। हो, आज तपाईँ र मेरो जिन्दगीमा परिस्थिति छ, हामी गरिबीमा छौँ, हामी रोदनमा छौँ, बिरामीमा छौँ, तर जस्तै प्रकारको स्थितिमा भए तापनि तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन, परमेश्वरले तपाईँ र मलाई आफ्नो हातमा खोप्नु भएको छ र यो हातबाट तपाईँ र मैले दिन प्रतिदिन बललाई प्राप्त गरिराखेका छौँ। दिन प्रतिदिन तपाईँ र मैले जिउने बल पाएका छौँ। दिन प्रतिदिन तपाईँ र मैले साहस पाएका छौँ। दिन प्रतिदिन हिम्मत तपाईँ र मैले पाएका छौँ। तर यी दिनहरूमा संसारका मानिसहरूले यो परमेश्वरको हात नपाएको खण्डमा, यो परमेश्वरको साथ नपाएको खण्डमा उनीहरूले बल नपाएकोले आज मान्छेले दिनहुँ आत्महत्या गर्न परिराखेको छ। दिनहुँ आफ्नो जिन्दगीको आज उसले आफ्नो जिन्दगीको अन्त गरिराखेको कुरा आज हामी देख्दछौँ। इजराको जिन्दगीमा सम्पूर्ण प्रकारको परिस्थितिमा भएर उनी जान पर्यो, तर परमेश्वरको हातद्वारा चाहिँ उसले बल पाएको कुरा आज हामी देख्दछौँ। हामी खुसी हुनुपर्छ। प्रभु, तपाईँको जिन्दगीमा मैले धन किन नपाउँ, धन म धनी मान्छे नबनौ, मेरोमा केही नहोस्, तर तपाईँ र तपाईँको हात जसले मलाई आफ्नो जिउने बल तपाईँ र मैले मलाई दिनुहुन्छ, मलाई यति नै म सन्तुष्ट छु भनिकन तपाईँ र मैले भन्नुपर्छ। पहिलो कुरा प्रभुको हातबाट तपाईँ र मैले बल प्राप्त गरिराखेका छौँ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ यो जुन चाहिँ हात छ, यस हातले चाहिँ तपाईँ र मलाई डोर्याउँछ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा पाउँछौँ। भाइ पढ्नुहोस्, इजराको किताब 7 अध्यायको 9 पद हामी पाउँछौँ कि यो हातबाट तपाईँ र मैले गाइडनेस पाउँछौँ, उहाँले हामीलाई डोर्याइरहनु भएको छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। कृपया पढिदिनुहोस् भाइ। किनभने पहिलो महिनाको पहिलो दिनमा उनी बाबेलबाट माथि जान सुरु गरे र परमेश्वरको भलो हात, परम प्रभुको भलो हात उनी माथि रहे अनुसार पाँचौं महिनाको पहिलो दिनमा उनी यरुशलेममा आइपुगे। परमेश्वरको भलो हात चाहिँ उनीहरू माथि रहेकोले 5औं दिनमा चाहिँ यरुशलेम पुग्यो भनिकन यस जग्गामा लेखेको कुरा आज हामी देख्छौँ। परमेश्वरको हातले चाहिँ उनीहरूलाई डोर्याएको कुरा आज हामी देख्छौँ। परमेश्वरको हातले उनीहरूलाई डोर्याउँदै एउटा डेस्टिनेसनमा अथवा एउटा लक्ष्यमा पुग्नु पर्ने जग्गामा आज पुगिएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्छौँ। आज तपाईँ र म यात्रा गरिराखेका छौँ। यरुशलेम तर्फ तपाईँ र मेरो यात्रा छ, तपाईँ र मेरो स्वर्गतर्फको यात्रा तपाईँ र मलाई छ, र यो यात्रामा तपाईँ र मलाई हम्मै परिराखेको छ। स्वर्गमा पुग्नका निम्ति तपाईँ र मलाई अत्यन्तै गाह्रो परिराखेको छ। यो बाटोमा तपाईँ र म अल्मलिराखेको अवस्थामा छौँ। यो बाटो तपाईँ र मैले हराउन आँटेको अवस्थामा छौँ। यो बाटोमा तपाईँ र म डेस्टिनेसनमा पुग्न नसक्ने स्थितिमा तपाईँ र म पुगेर लालाक लुलुक तपाईँ र म भएका छौँ। तर कति मिठो कुरा, इजराहरूको जिन्दगीमा, प्रभुको दास इजराहरूको जीवनमा परमेश्वरको हात भएकोले यरुशलेम तर्फ उनीहरू ठिक समयमा पुगे भन्छ। आज उनीहरूको लक्ष्य उनीहरूले प्राप्त गरे भनिकन आज भन्दछ। तपाईँ र मेरो जीवनमा जत्तिकै धन पाए तापनि, जत्तिकै सम्पत्ति पाए तापनि, जत्तिकै इज्जत पाए तापनि, जत्तिकै महान तपाईँ र मैले पाए तापनि परमेश्वरको हात तपाईँ र मैले पाउन सकेनौँ भने तपाईँ र मेरो लक्ष्य, तपाईँ र मेरो पुग्ने जग्गामा तपाईँ र म कहिले पनि पुग्न सक्दैनौँ। यो तपाईँ र मैले देख्न सक्यौँ। दोस्रो, परमेश्वरको हातले चाहिँ तपाईँ र मलाई डोर्याउँदछ। दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ परमेश्वरको हातले तपाईँ र मलाई गर्ने तेस्रो कुरो चाहिँ हामी भजनको किताब 37 को 24 मा तपाईँ र मैले पढ्नुपर्छ कि यो परमेश्वरको हातले चाहिँ तपाईँ र मलाई चाहिँ सम्हाल्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ। ऊ लडिहाले तापनि पूर्ण रूपले लडिरहेरै रहने छैन, लडिरहने छैन, किनकि परमप्रभुले उसलाई आफ्नो हातले सम्हाल्नु। हेर्नुहोस् त, त्यो मान्छे लडे तापनि गिरिरहने छैनन् अरे, फेरि पनि परमेश्वरको हातले चाहिँ
उसलाई सम्हाल्छ भनिकन आज भन्दछ। हुनसक्छ तपाईँ र मेरो यो बाटोमा हामीले गरेको कारणले गर्दा हामी लड्यौँ, हामी पछौटे भयौँ, हामीले उन्नति गर्न सकेनौँ, हामी एक प्रकारको आज बाँधिएको अवस्थामा तपाईँ र म जिराखेका छौँ। तर परमेश्वरको वचनमा कति ठुलो आशा छ। र उहाँले भन्नुहुन्छ, छोरा तिमी डराउनु पर्दैन, तिमी बाँकी बन्यौ, तिमी मदेखि ब्याकस्लाइड भयो, तिमी मदेखि टाढो भयो, तिमीले बरु मलाई बिर्से तापनि मैले तिमीलाई कहिले बिर्सन सकेको छुइनँ, कारण तिमी मेरो छोरा हौ। अब तिमी लड्यौ तर याद गर मेरो हात तिमी माथि छ, म तिमीलाई सम्हाल्नेछु, लडिहाले तापनि म उसलाई सम्हाल्नेछु भन्दछ। परमेश्वरले तपाईँ र मलाई हरेक पलमा सम्हालिरहनु भएको छ। परमेश्वरले तपाईँ मलाई ठिक समयमा अन्न दिइरहनु भएको छ। परमेश्वरले तपाईँ मलाई ठिक समयमा पानी दिइरहनु भएको छ। सम्हाल्ने काम परमेश्वरले गरिरहनु भएको छ। तपाईँ र मैले आज भिख माग्नु परेको छैन। तपाईँ र मैले कसैलाई हात फैलाउन परिराखेको छैन। यद्यपि तपाईँ र म हुनसक्छ गरिबीमा छौँ, तर पनि परमेश्वरले तपाईँ र मलाई सम्हाल्नु भएको छ। यसरी तपाईँ र मैले भन्नु हुँदैन प्रभुले मलाई त्यागिदिनु भयो, प्रभुले मलाई बिर्सिदिनु भयो, प्रभु कहाँ हुनुहुन्छ, खोइ प्रभु भएको भए यस्तो दुःख हुन्थ्यो र मलाई यस्तो परिस्थिति हुन्थ्यो होला। तर परमेश्वरले भन्नुहुन्छ, मैले तिम्रो चित्रलाई मैले हत्केलामा खोपेको छु र यो हातबाट तपाईँ र मैले परमेश्वरबाट हरेक कुरा प्राप्त गरिरहेको छौँ। तपाईँ र मलाई परमेश्वरले सम्हालिरहनु भएको छ। कस्तो खुसीको कुरा छ। अब चौथो कुरा परमेश्वरको वचनमा बताउँदछ, 7वटा कुरा म हेरिराखेको छु। चौथो कुरा चाहिँ यो जुन चाहिँ हात छ, यो हातबाट चाहिँ तपाईँ र मैले पाउने चौथो कुरा चाहिँ हामी यो यूहन्नाको किताब 10 अध्यायको सायद 28 पदमा हामी पाउँछौँ कि यो हातबाट तपाईँ र मैले सुरक्षा पाउँछौँ अथवा सुरक्षा पनि तपाईँ र मैले पाइराखेका छौँ भनिकन आज भन्दछ। कृपया पढिदिनुहोस् भाइ। अनि म तिनीहरूलाई अनन्त जीवन दिनेछु र तिनीहरू कहिल्यै नष्ट हुने छैन, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लान सक्छ। हेर्नुहोस् त कस्तो कुरा रहेछ। परमेश्वरले भन्नुभएको छ, म तिमीलाई अनन्त जीवन दिनेछु र कसैले पनि मेरो हातबाट तिमीलाई खोसेर लान सक्दैन। यो हातले तपाईँ र मलाई सुरक्षा दिँदछ। यो चिन्ताले, यो फिक्रीले, यो आपत्तिले, यो विपत्तिले आज परमेश्वरको हातबाट तपाईँ र मलाई खोज्न सकिराखेको छैन। परमेश्वरको हात यति सामर्थ्य छ, अघि तपाईँ र मैले हेऱ्यौँ, यति हेभी छ यो हात। यस्तो प्रकारले परमेश्वरले सम्हालिरहनु भएको छ। तपाईँ र मलाई कसैले खोसेर लान सकिराखेको छैन पनि अनि सक्ने छैन पनि। यसैले आज तपाईँ र म आज यो बाटोमा आएर खुसी हुनुपर्छ, तपाईँ र म रमाउनु पर्छ, तपाईँ र म हाँस्नु पर्छ र प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँको हातले साँच्चै आजको दिनसम्म मलाई सुरक्षा दिएको छ। हो, म पनि कोभिड-19 को शिकार बने, आज म पनि विभिन्न प्रकारको बिरामको शिकार म बने, तर तपाईँले मलाई यस्तो प्रकारले सुरक्षा दिनुभयो जुन सुरक्षाको आडमा आजको दिनसम्म यस पृथ्वीमा तपाईँ र मैले सास फेर्न पाएका छौँ। परमेश्वरको हातले तपाईँ र मलाई आजको दिनसम्म सुरक्षा दिइराखेको छ। यो भयो चौथो कुरा। अब पाँचौं कुरा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदै यो हातबाट तपाईँ र मैले पाउने पाँचौं कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। भजनको किताब 16 अध्यायको 11 पदमा लेखिएको छ, सान्त्वना, कम्फर्ट तपाईँ र मैले पाउँछौँ भनिकन परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको कुरा हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ। तपाईले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख अनि चैन छ। हेर्नुहोस् त, परमेश्वरको हातमा त सुखै सुख छ, चैन छ भनिकन आज यस जग्गामा बताउँदछ। परमेश्वरको हातबाट तपाईँ र मैले सुख प्राप्त गर्छौँ, कम्फर्ट तपाईँ र मैले सान्त्वना प्राप्त गरिराखेका छौँ। र यस जग्गामा भनिराखेको छ प्रभु भजन लेखकले, तपाईँले मलाई तपाईँको दाहिने हातमा सुखै सुखमा राख्नु भएको छ, मलाई कम्फर्ट तपाईँ र मलाई दिइरहनु भएको छ। के तपाईँ र मैले यो बाटोमा सान्त्वना पाएका छैनौँ र? के तपाईँ र म आज सुखमा छैनौँ र? अवश्य पनि तपाईँ र म छौँ। यस्तो सान्त्वना छ। मलाई आज यस्तो लाग्छ, प्रभुको घर एलसदाईमा बस्छु, चारैतिर एलसदाईदेखि बाहिर म हेरेपछि सबै मान्छेहरूको अनुहारमा कालो, निराश, केही नभएको, सबै प्रकारको अशान्तिपूर्ण, सान्त्वना नपाएर भौतारी हिँडिराखेको अवस्थामा छ। तर हामी परमेश्वरको घरमा बस्नेलाई, परमेश्वरमा आस्था राख्नेलाई ढुक्क छ,
कुनै फिक्री चिन्ता भन्ने कुरा छैन। सान्त्वना परमेश्वर हाम्रो हृदयमा दिनुभएको छ। हो, रोगमा छौँ, आज म पनि एक प्रकारको मलाई रोग बिमार, मलाई एक प्रकारको म अहिले बिमारै भइराखेको छु, तर यस्तो बेलामा पनि मलाई ढुक्क केही छैन। सान्त्वना ढुक्क परमेश्वरले हामीलाई के गरिरहनु भएको छ, दिइरहनु भएको छ। परमेश्वरको हात जसले चाहिँ तपाईँ र मलाई सान्त्वना दिँदछ, जुन सान्त्वना आज तपाईँ र मैले प्राप्त गरिराखेका छौँ। यो भयो पाँचौं कुरा। अब छैटौं कुरा चाहिँ यो हात चाहिँ एउटा यस्तो खालको हात रहेछ, यो हातबाट चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ प्रेरितको किताब 11 अध्यायको सायद 21 पदमा हुनुपर्छ कि यो हातले चाहिँ तपाईँ र मलाई बढाउँदै लान्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। पढिदिनुहोस् भाइ। अनि प्रभुको हात, अनि परम प्रभुको हात तिनीहरूको साथमा थियो, तिनीहरूको साथमा थियो र धेरैजनाले विश्वास गरे, धेरैजनाले विश्वास गरे र प्रभुतिर फर्के, प्रभुतिर फर्के। त्यस जग्गामा चाहिँ मण्डलीको उन्नति भएको कुरा आज हामी देख्छौँ। यसोमा भनेको छ परम प्रभुको हात चाहिँ त्यो मण्डलीमा भएकोले धेरैजनाले विश्वास गरे, अथवा धेरैजनाले चाहिँ के गरे अरे भन्दा हुँदै चाहिँ मण्डलीको उन्नति भयो, धेरैजना प्रभुमा थपिए भनिकन यस जग्गामा लेखिएको छ। भन्नुको अर्थ चाहिँ परमेश्वरको हात चाहिँ त्यो मण्डलीमा भएकोले मण्डली बढ्दै गएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्छौँ। आज यी दिनहरूमा भने जस्तो मण्डली बढ्न सकिराखेको छैन, भने जस्तो मण्डलीले उन्नति गर्न सकिराखेको छैन, भने जस्तो मण्डलीले प्रगति गर्न सकिराखेको छैन। किन भन्दा हुँदी चाहिँ परमेश्वरको हात चाहिँ त्यो मण्डलीबाट चाहिँ हटेको खण्डमा, परमेश्वरको हात चाहिँ त्यो मण्डलीबाट हटेको खण्डमा मण्डलीले उन्नति गर्न सकिराखेको छैन। परमेश्वरको वचनले भन्दछ जुन मण्डलीमा परमेश्वरको हात हुन्छ त्यो मण्डली चाहिँ उन्नति हुँदै गयो भनिकन यस जग्गामा लेखेको कुरा हामी देख्छौँ। तपाईँ र मेरो जिन्दगीमा पनि जब परमेश्वरको हात रहन्छ, परमेश्वरको हात यदि तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो घरमा यदि रहिरह्यो भने यसले चाहिँ उन्नति गर्दै जान्छौँ। तपाईँ र म बढ्दै जान्छौँ प्रभुमा, परमेश्वरमा तपाईँ र म भरिपूर्ण हुँदै जान्छौँ। तर आज यी दिनहरूमा तपाईँ र मैले आफूलाई जाँचिनु पर्दैन र के परमेश्वरको हात तपाईँ र ममा छ, के परमेश्वरले आफ्नो हात तपाईँ र ममा हटाइरहनु भएको छैन। भन्दछ मेरो हात सदैव म तिम्रो साथमा रहन चाहन्छु, तर आज तिमीले पाप गर्यौ भने, आज तिमी अपराधी बन्यौ भने कसरी मेरो हात तिमीमाथि म राख्न सक्छौ। परमेश्वरको वचनले भन्दछ यो हात जुन हातले चाहिँ तपाईँ र मलाई बढाउँदै लाने काम गर्दछ, यस्तो हातमा चाहिँ परमेश्वरले तपाईँ र मलाई खोप्नु भएको छ। र सातौं कुरा परमेश्वरको वचन बाइबलमा लेखेको छ यो हातबाट चाहिँ तपाईँ र मैले चङ्गाई पाउँछौँ भनिकन आज भन्दछ। लुकाको किताब 4 अध्यायको 10 पद पढिदिनुहोस् त। यो हातबाट चाहिँ तपाईँ र मैले परमेश्वरबाट चङ्गाई पाउँछौँ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। कृपया पढिदिनुहोस्। किनभने यो लेखिएको छ, यो लेखिएको छ तपाईलाई रक्षा गरून् भनी 4 अध्यायको भाइ 40 पदलाई पढ्नुहोस्, माफ गर्नुहोस्, 4 अध्यायको 40 पदलाई, लुकाको किताब 4 अध्यायको 40 पदलाई। अब घाम अस्ताउँदै गर्दा जस कहाँ नाना प्रकारको रोग लागेका बिरामीहरू थिए उनीहरू सबले तिनीहरूलाई उहाँ कहाँ ल्याए अनि उहाँले आफ्ना हात तिनीहरू हरेक माथि राख्नुभयो र तिनीहरूलाई निको पार्नुभयो। जब पनि मान्छे परमेश्वर कहाँ आए रोगी बिरामी लिएर परमेश्वरले हात राखिदिनु भयो अरे अनि सबै चङ्गाई भयो भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ यो हात चाहिँ चङ्गाई पार्ने हात हो। यो हातबाट तपाईँ र मैले चङ्गाई पाउँछौँ। आज तपाईँ र म विभिन्न प्रकारको रोग शिकार तपाईँ र म बनेका छौँ, दुःख लाग्छ, दबाई पानीले ठिक भएको छैन, तर परमेश्वरको वचनले भन्दछ यो जुन चाहिँ हातमा परमेश्वरले तपाईँ र मलाई खोप्नु भएको छ नि, यो हातले चाहिँ तपाईँ र मलाई चङ्गाई पनि दिँदछ, तर तपाईँ र ममा चाहिँ एउटा विश्वास हुन पर्यो। आज परमेश्वरले तपाईँ र ममा यो हातमा परमेश्वरले तपाईँ र मलाई खोप्नु भएको छ र हामीले भन्नु हुँदैन सियोनले जस्तै प्रभुले मलाई बिर्सिदिनु भयो, प्रभुले मलाई त्यागिदिनु भयो। प्रभुले तपाईँ र मलाई बिर्सिनु भएको छैन, प्रभुले मलाई तपाईँ र मलाई त्याग्नु भएको छैन, परमेश्वरले तपाईँ र मलाई अफालिदिनु भएको छैन। कुनै दुधा चुस्ने आमाले आफ्नो बालकलाई बिर्सन सक्छ र? सक्दैन। तर सक्नु पनि भोलिको दिनमा गएर सक्ला, तर म तिमीलाई कहिले पनि बिर्सन सक्दिनँ, कारण यो खालको हातमा मैले तिमीलाई के गरेको छु, खोपेको छु। अब अन्तमा तपाईँको बिचमा म 3 जना यस्तो मान्छे ल्याउन चाहन्छु जसले चाहिँ
यो हातको महत्त्व बुझेको खण्डमा, यो हातको महत्त्व बुझेको खण्डमा यो हात छोड्नै नचाहेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यो हातलाई चाहिँ उनीहरूले अँगालिरहन चाहेको कुरा आज हामी देख्छौँ। यो गरेको कुरा हामी देख्छौँ। अनि परमेश्वरको वचनमा भन्दछ यो हातबाट यो सबै प्रकारको कुरालाई प्राप्त गर्नु हो भने चाहिँ तपाईँ र मैले आफ्नो जिन्दगीमा यो हातमा चाहिँ तपाईँ र मैले आफूले आफूलाई नम्रतापूर्वक समर्पण गर्नुपर्छ भनिकन पहिलो पत्रुसको किताब 5 अध्यायको 6 पदमा लेखेको छ। यो दामी हात छ परमेश्वरको हात, जुन हातमा तपाईँ र मैले सम्पूर्ण प्रकारले आफूले आफूलाई समर्पण गर्नुपर्छ, नम्र तुल्याउनु पर्छ भनिकन आज भन्दछ। कृपया पढिदिनुहोस् भाइ। यसकारण परमेश्वरको सामर्थ्य हात मुनि, परमेश्वरको सामर्थ्य हात मुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीलाई उच्च पार्नुहुन्छ। यो खालको हातमा परमेश्वरले तपाईँ र मलाई खोप्नु भएको छ। तर यो हातमा सदैव तपाईँ र म समर्पित हुनुपर्छ। यो हातमा सदैव तपाईँ र म नम्र भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र तपाईँ र म हेरौँ, यस्तो 3 जना मान्छे जसले आफ्नो जिन्दगीमा पैसा खोजेन, जसले आफ्नो जिन्दगीमा इज्जत खोजेन, जसले आफ्नो जीवनमा आदर खोजेन, जसले आफ्नो जीवनमा नेम खोजेन, जसले आफ्नो जीवनमा फेम खोजेन, मात्रै परमेश्वरको हात खोजेको हामी देख्दछौँ। त्यो पहिलो मान्छेको विषयमा मैले अघिबाटै थुप्रै अध्ययन तपाईँलाई गराइसकेको छु। त्यो पहिलो मान्छेको नाम चाहिँ को रहेछ भन्दा याबेस, जसको सम्बन्धमा पहिलो इतिहासको किताब 4 अध्यायको 10 पदमा हामी पाउँछौँ। उहाँले भन्छ, प्रभु तपाईँको हात भए मलाई पुग्छ भनिकन आज भन्दछ। कृपया पढिदिनुहोस् भाइ। पहिलो इतिहासको किताब 4 अध्यायको 10 पदलाई। अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, तपाईले मलाई साँच्चै आशिष दिनु भएको भयो भने, मेरो सीमाना बढाइदिनु भएको भए तपाईको हातले मलाई साथ दिएको भए। यस जग्गामा परमेश्वरको हातको लालसा गरेको कुरा हामी देख्छौँ। जब पनि उसले यसरी प्रार्थना गर्छ, प्रभु तपाईको हात मलाई भए पुग्छ, मलाई अरू केही पनि कुरा चाहिँदैन। यसको प्रतिफलमा के भयो याबेस? परमेश्वरको वचनमा लेखेको छ, भाइ पढिदिनुहोस् माथिल्लो भागलाई। उनी दाजुभाइहरूको बीचमा आदर योग्य मान्छे भयो भनिकन आज भन्दछ। पढिदिनुहोस्। अनि याबेस आफ्नो दाजुभाइहरू भन्दा आदरणीय भयो भनिकन आज भन्दछ। जब पनि उसले परमेश्वरको हातमा आफूलाई समर्पण गर्यो, परमेश्वरको हात उसले खोजेको कुरा हामी देख्छौँ। जब पनि परमेश्वरको हातमा उनी समर्पित बने, परमेश्वरको वचनमा हामी देख्छौँ सबैभन्दा आदरणीय मान्छे बने भनिकन आज बताउँदछ। तपाईँ र मलाई आदरणीय मान्छे बन्न मनपर्छ, इज्जतदारी मान्छे बन्न मनपर्छ। तपाईँ र म इज्जतदारी अनि आदर योग्य मान्छे त्यति बेला मात्रै बन्न सक्छौँ जब तपाईँ र म आफ्ना परमेश्वरको अघि परमेश्वरको हातमा तपाईँ र मैले आफूलाई नम्र बनाउँछौँ। तपाईँ र मैले परमेश्वरको हातले तपाईँ र मलाई साथ दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ। तर यो हातप्रति तपाईँ र मेरो यो कर्तव्य छ, तपाईँ र म नम्र हुनुपर्छ यो हातमा। यो चाहिँ परमेश्वरको वचन बाइबलमा हामी याबेसको जीवनबाट तपाईँ र मैले हेऱ्यौँ। अब दोस्रो मान्छे चाहिँ हामी परमेश्वरको वचन बाइबलमा दाउदलाई हामी पाउँछौँ। दाउद अति परमेश्वरको हृदय अनुसारको मान्छे थियो, तर पनि थुप्रै जग्गामा उनी चुकेको कुरा हामी देख्छौँ, उसले गल्ती गरेको कुरा हामी देख्छौँ, उसले भुल गरेको कुरा हामी देख्छौँ। तर एउटा बाटोमा उसले यस्तो डरलाग्दो गल्ती गरेको छ, जुन गल्तीको कारणले गर्दा उनी परमेश्वर अत्यन्तै रिसाएको छ। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा दोस्रो सामुएलको किताब 24 अध्यायको 1 पदमा हामी पाउँछौँ कि उसले परमेश्वरमा भर पर्नुको साटोमा आज आफूमाथि भर परेर ऊ घमण्डी भएर चाहिँ उसले सेन्सेस लिएको कुरा हामी देख्छौँ। सम्पूर्ण प्रकारले जनगणना गरेको कुरा हामी देख्छौँ, जसले गर्दा उनी प्रभु अति क्रोधित हुनुभएको छ। भाइ पढिदिनुहोस् दया गरिकन 24 अध्यायको 1 पदलाई। अनि परमप्रभुको क्रोध फेरि इजरायलको विरोधमा दन्किहाल्यो र उहाँले तिनीहरूको विरोधमा दाउदलाई यसो भन्न सुर्याउनु भयो, जाऊ इजरायल र यहुदा गन्ती गर। यस जग्गामा हामी देख्छौँ कि परमेश्वर यति रिसाउनु भएको छ, यसको प्रतिफल चाहिँ के छ भन्दा हुँदी दाउद यति डरलाग्दो उसले एउटा पाप गरेको कुरा बाट गएर परमेश्वरले उसलाई दण्ड दिने एउटा निर्णय गर्छ। अनि दण्ड दिने निर्णय गर्दा हुँदी चाहिँ 3वटा कुरो चुज गर्नुपर्ने हुन्छ, 3वटा कुरोलाई छान्नु पर्ने हुन्छ।
तर यो तीनवटा कुराहरू मध्ये दाउदले चाहिँ परमेश्वरको हातलाई छानेको कुरा आज हामी देख्छौँ। यो कुरो चाहिँ हामी 24 अध्यायको 14 पदमा पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ, अनि 13 अनि 14 पदलाई पढिदिनुहोस् बुझ्नका लागि चाहिँ। तब गाद दाउद कहाँ आए, गाद भन्ने एकदमै मान्छे दाउद कहाँ आए र उनलाई यो बताए, र उनलाई भने के तिम्रो देशमा 7 वर्षसम्म तिमीमाथि अनिकाल आओस्, पहिला तिम्रो 7 वर्ष तिम्रो देशमा अनिकाल आउनु पर्ने हो कि, वा के तिमी 3 महिनासम्म तिम्रा शत्रुहरूको सामुबाट तिनीहरूले तिमीलाई पिछा गर्दा भागी बस्छौ, तिमी भागिनुपर्छ शत्रुदेखि, अनि के तिम्रो देशमा 3 दिनसम्म महामारी चलोस्। 3वटा अब विचार गर्नुहोस्, हेर्नुहोस् मलाई पठाउनु हुने कहाँ, हजुर म के जवाफ फर्काएर लैजाऊ। अब 14 पद पढ्नुहोस्। तब दाउदले गादलाई भने म ठुलो आपदमा छु, हेरा म आज ठुलो आपदमा परिगए, अब हामी परमप्रभुकै हातमा परौँ, म परमप्रभुकै हातमा पढौँ। यस जग्गामा हामी देख्छौँ जब पनि आपत्तिको समय आयो, जब पनि विपत्तिको समय आयो, जब पनि रोदनमय समय आयो, सकस स्थिति आयो, एक्लो अवस्था आयो, त्यति बेला प्रभुको दास दाउदले चुज गरेको छ, प्रभुको हातलाई चुज गरेको हामी देख्छौँ। प्रभुको हातलाई चुनेको हामी, मलाई प्रभुकै हात चाहियो, मलाई अरू कसैको पनि हात चाहेन भनिकन यस जग्गामा बताउँदछ। तपाईँ र मैले जिन्दगीमा गल्ती गर्यौँ, भुल हामीले गर्यौँ, यसको सजाय तपाईँ र मैले भोग्नु पर्छ। तर जब पनि दाउदले यो जीवनमा प्रभुको हात उसले चाह्यो नि, परमेश्वरको वचनमा हामी देख्छौँ प्रभुको दास दाउदले नयाँ खुसी पाएको हामी देख्छौँ, नयाँ रमाहट पाएको हामी देख्छौँ, नयाँ विजय पाएको हामी देख्छौँ, नयाँ आनन्द पाएको कुरा आज हामी देख्छौँ। तपाईँ र मैले आनन्द गुमाएका छौँ हाम्रो भुलले गर्दा हुँदी, नयाँ विजय तपाईँ र मैले गुमाएका छौँ। तर जब तपाईँ र म परमेश्वरको हातमा पर्छौँ, हो परमेश्वरले केही समय तपाईँ र मलाई तारना दिनुहुन्छ, एक दुई थप्पड लाउनुहुन्छ, तपाईँ र मलाई अलिकति सकसमा लानुहुन्छ, दुःखमा लानुहुन्छ, परिस्थितिमा लानुहुन्छ, रोदनमा लानुहुन्छ, तर भोलिको दिनमा गएर यो हातले परमेश्वरले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। दाउदले जस्तै तपाईँ र मैले गल्ती गरेँ होला, भुल गरेँ होला यो बाटोमा, तर के तपाईँ र मैले प्रभुको हातमै शरण पर्न तपाईँलाई मैले चाहेका छौँ? परमेश्वरको हात नै तपाईँ र मैले रुचाइराखेका छौँ? परमेश्वरको हातमा नै तपाईँ र म नम्र हुन चाहिराखेका छौँ? दोस्रो उदाहरण प्रभुको दास दाउदलाई हामीले देख्यौँ, जसले आफ्नो जिन्दगीमा परमेश्वरको हात नै चाहेको कुरा आज हामी देख्छौँ। तपाईँ र मैले के खोजिराखेका छौँ? धन सम्पत्ति, यो बेलासम्म पनि इज्जत, पोजिसन, फेम, नाम नखोजौँ, परमेश्वरको हात तपाईँ र मैले खोजौँ। र अन्तिम मान्छे जसले पनि परमेश्वरको हात नै खोजेको हामी देख्छौँ, परमेश्वरको हातमा उनी नम्र भएको कुरा हामी देख्छौँ, ती प्रभुको दासको नाम चाहिँ हो एलिया, जसको सम्बन्धमा पहिलो राजाको किताब 18 अध्यायको तपाईँ र मैले पढ्ने रहेछौँ 46 पदमा लेखिएको छ कि परमेश्वरको हात चाहिँ उसले चाहेको अनि परमेश्वरको हातले चाहिँ उसलाई सहायता गरेको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। अनि परमप्रभुको हात एलियामाथि थियो, अनि उनले आफ्नो कम्बर कसे, उनले आफ्नो कम्बर कसे र इजरायलको मूल ढोकासम्म अहाबको अघि दगुरे। हेर्नुहोस् त, परमेश्वरको वचन बाइबलमा स्पष्ट कति मिठो प्रकारले लेखिएको रहेछ। उनले पनि परमेश्वरको हात खोजे अरे, अनि जब पनि परमेश्वरको हात चाहिँ उनले प्राप्त गरे एलियाले, उनी सामर्थ्य बनि गए भनिकन बताइदछ यस जग्गामा। उनी बलियो भयो गएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ कि उसले कम्बर कस्यो, उसले आफ्नो कम्बरमा ऊ लालाक भइसकेको थियो, उसले कम्बर खकुलो उसको भइसकेको थियो, ऊ के गर्नै नसक्ने स्थिति थियो, ऊ लाचार अवस्थामा थियो। तर परमेश्वरको हात उसले खोजेको खण्डमा, परमेश्वरको हातमा उनी समर्पित भएकोले आज उसले आफ्नो जिन्दगीमा सम्पूर्ण प्रकारले उसले कम्बर कसेर बलियो भएर आज ऊ अघि उसले परमेश्वरको सेवा गरेको कुरा आज हामी देख्दछौँ। यसैले आज परमेश्वरले तपाईँ र मलाई यो रात्रि पख दिनु चाहेको वचन यही हो कि भनिरहनु भएको छ, परमेश्वरले आज मैले तिमीलाई बिर्सेको छुइनँ। सियोनले भन्यो अरे प्रभु तपाईँ मलाई बिर्सिदिनु भयो, तपाईँले मलाई त्यागिदिनु भयो। प्रभुले भन्छ मैले तिमीलाई बिर्सेको छुइनँ छोरा, मैले तिमीलाई त्यागेको छुइनँ। हेर त, मेरो हातमा मैले तिमीलाई खोपेर राखेको छु, अनि यो हात जहाँबाट तिमीले 7वटा कुरा प्राप्त गरिराखेका छौ, र यो कुरो सधैँ तिमीले प्राप्त गरिरहनका लागि चाहिँ दाउदले जस्तै, एलियाले जस्तै र यो मान्छे याबेसले जस्तै
तिमीले पनि आफ्नो जिन्दगीमा परमेश्वरको हातमा तिमीले आफूले आफूलाई समर्पण गर्नुपर्छ र मात्र तिमीले प्रशस्तै प्रभुबाट तिमीले आशिष पाउँछौ। औ यो रात्रि पक्ष एउटा निर्णय गरौँ। यदि तपाईँ र मैले परमेश्वरको हातमा तपाईँ र मैले आफूले आफूलाई नम्र बनाएका छैनौँ भने, तपाईँ र मैले समर्पण गरेका छैनौँ भने, तपाईँ र मैले सियोनले जस्तै भनेका छौँ भने प्रभुले मलाई छोडिदिनु भयो, त्यागिदिनु भयो, प्रभुमा तपाईँ र मैले शङ्का गरिराखेका छौँ भने, परमेश्वरमा तपाईँ र मैले सम्पूर्ण प्रकारले डाउट गरिराखेका छौँ भने, आज तपाईँ र म पश्चातापी हौँ र प्रभुलाई भनौँ, प्रभु होइन रहेछ, तपाईँले मलाई साँच्चै साथ दिनुभएको रहेछ र आजको दिनसम्म एकमुठी सास मैले फेर्न पाएको छु र म साँच्चै जसरी दाउद, जसरी याबेस, जसरी एलिया सम्पूर्ण प्रकारले तपाईँको हातमा समर्पित बने, त्यसरी म समर्पित बन्न सकिराखेको रहेन रहेछु। मलाई सहायता गर्नुहोस् र म समर्पित बन्नेछु भनिकन तपाईँ र मैले छोटकारीमा सधैँ झैँ 30 सेकेन्ड तपाईँ र मैले प्रभुमा समर्पित बनौँ। तपाईँहरू जो पनि फेसबुकबाट हेरिरहनु भएको छ, तपाईँहरू आफ्नो रुममा गइकन घोडामा आउने र भन्ने, प्रभु तपाईँको हात भए मलाई पुग्छ। जसरी याबेसले भन्यो तपाईँको हात भए मलाई पुग्छ, जसरी दाउदले पनि भन्यो प्रभुको हात भए मलाई पुग्छ, जसरी एलियाको जीवनमा तपाईँको हात भए मलाई पुग्छ, त्यसरी नै तपाईँको हात चाहिँ ममा राख्नुहोस् भनिकन हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वरले यस वचनमा आशिष दिएको होस्।